कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुष भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराणका देववाणीहरू भगवान श्रीकृष्णका अक्षर विग्रहहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। हामी द्वितीय स्कन्धमा छौँ। द्वितीय स्कन्धको अष्टम अध्यायका 15औं श्लोकसम्म हामीले पूर्वका कक्षामा हेरिसकेका छौँ। यी 15 श्लोकहरूमा राजा परीक्षितले सुखदेवजी महाराजलाई प्रश्नहरू गर्नुभएको। यो अष्टम अध्याय प्रश्नै प्रश्नले भरिएको छ। राजा परीक्षितले विविध प्रश्न सुखदेवजी महाराजलाई गर्नुहुन्छ र नवम अध्यायमा गएर ती प्रश्नहरूको उत्तर दिन सुखदेवजी महाराजले प्रारम्भ गर्नुहुन्छ। यस्ता विविध प्रश्नहरूले युक्त भएको यो अध्यायका 15औं श्लोकसम्म हामीहरूले हेरिसकेका छौँ। अब 16 श्लोकदेखि अगाडि राजा परीक्षितले भगवान सुखदेवजीलाई कस्ता प्रश्नहरू गर्नुहुन्छ आउनुहोस् पुनः हामी ग्रन्थभित्र प्रवेश गरौँ। प्रमाणमण्डकोशस्य बाह्याभ्यन्तरभेदत महतां चानुचरितं वर्णाश्रम विनिश्चयः। अंडकोशस्य ब्रह्माण्डस्य प्रमाणम। यो ब्रह्माण्डको प्रमाण के छ, कस्तो छ, कति योजन विस्तीर्ण फैलिएको छ, कति वर्तुलाकार छ, यो कुरा बताउनुहोस् भन्नुभयो। अनि त्यसलाई कसरी त भन्दा बाह्याभ्यन्तर भेद त बाहिरी भेदबाट र आभ्यन्तर भनेको भित्री भेदबाट ब्रह्माण्डको बाहिरी गोलार्ध कस्तो छ के छ र भित्री गोलार्ध के छ कस्तो छ त्यो सबै बताउनु। अनि महतां च अनुचरितम, महनीय व्यक्तिहरूले जो आचरण गर्नुपर्दछ ती आचरणका कुराहरू पनि बताउनुहोस्, अथवा सज्जन श्रेष्ठ व्यक्तिहरूले कस्ता प्रकारका आचरणहरू गर्नुहुन्छ ती कुरा बताउनुहोस्। अनि वर्णाश्रम विनिश्चय, वर्ण धर्म र आश्रम धर्म, 4 वर्ण ब्राह्मण क्षत्रिय शूद्र वैश्य र आश्रम भनेको ब्रह्मचर्य गृहस्थ वानप्रस्थ र सन्यासी, आश्रमहरूको लक्षण के छ र स्वरूप कस्तो छ यो कुरा पनि बताउनुहोस् भनेर यहाँ सुखदेवजी महाराजलाई राजा परीक्षितले प्रश्न गर्नुभयो। अब अगाडि भन्नुहुन्छ युगानि युगमानं च धर्मो यश्च युगे युगे अवतारानुचरितं यदाश्चर्यतमं हरे। युगानि कति विधानि, युगहरू कति छन् ती बताउनुहोस्। अनि युगमानं च ती युगहरूको समय प्रमाण कति छ, कति वर्षको युग हुन्छ त्यो कुरा पनि बताउनुहोस्। अनि युगे युगे यश्च धर्म, यी युग युग धेरै युग विभिन्न युगका धर्महरू के छन्। अनि आश्चर्यतमं हरिः अवतार अनुचरितम, आश्चर्यले युक्त भएका अथवा सामान्य व्यक्तिद्वारा कल्पना गर्न पनि नसकिने खालका यस्ता भगवानका आश्चर्यतम भएका अवतार र ती अवतारद्वारा गरिएका लीला चरित्रहरूका बारेमा बताउनु हो भनेर सोध्नुभयो। अब अगाडि भन्नुहुन्छ नृणां साधारणो धर्मः सविशेषश्च यादृशः श्रेणीनां राजर्षीणां च धर्मः कृच्छ्रेषु जीवताम्। यादृशः नृणां साधारण धर्मः, मनुष्यहरूको साधारण धर्म कस्तो खालको छ, लौकिक धर्म भनौँ न, लौकिक व्यावहारिक धर्म कस्तो छ अथवा कस्तो हुनुपर्छ त्यो बताउनुहोस्। अनि विशेषश्च सह, विशेष धर्म, हामीहरूले पूर्व कक्षाहरूमा धर्मको कुरा गर्दाखेरि एउटा गौण धर्म छ, एउटा
मुख्य धर्म छ मनुष्यहरूको भनेर त्यो कुरा गरेका थियौँ। गौण धर्म कस्तो धर्म भन्दा लौकिक व्यावहारिक धर्म। हाम्रा पति पत्नी पुत्र सन्तति छोराछोरी इष्ट मित्र आफन्त कुल बन्धु यी जति पनि लौकिक व्यावहारिक शरीरका सम्बन्धी जनहरू हुनुहुन्छ ती सम्बन्धी जनहरूसँग भएको सम्बन्धको निर्वहन यो लौकिक धर्म भयो। अब पारलौकिक धर्म अथवा मुख्य धर्म भन्ने कुरो कस्तो हो भन्दाखेरि परमात्मा प्राप्ति आत्मस्वरूपको चिन्तन आत्मतत्वको ज्ञान यो पारलौकिक धर्म हो। यही कुरा विशेष धर्म र सामान्य धर्म साधारण धर्म के कस्तो छ त्यो बताउनुहोस् भनेर यहाँ सोध्नुभयो। त्यस्तै श्रेणीनाम राजर्षिणाम च श्रेणीनाम व्यापारिकहरूको धर्म अनि राजर्षिहरूको क्षत्रियहरूको धर्म त्यस्तै गरेर कृच्छ्रेषु जीवताम कष्टपूर्वक आफ्नो जीवनलाई व्यतीत गरिरहेका त्यस्ता दुःखी जनहरूको धर्म के कस्तो छ त्यो सबै कुरा बताउनुहोस् भनेर यहाँ सोध्नुभयो। अब अगाडि भन्नुहुन्छ तत्त्वानां परिसंख्यानां लक्षणं हेतु लक्षणं पुरुषाराधन विधिर योगस्याध्यात्मिकस्य च तत्त्वानां परिसंख्यानां तत्त्व महतत्व अहंकार प्रकृति आदि तत्त्वहरूको परिसंख्यानम गणना के कस्तो छ। विशेष गरेर सांख्य दर्शनले 24 तत्त्व 25 तत्त्वहरूको कुरा गर्छ हो। त्यस्तै ती तत्त्वहरूको संख्याका बारेमा बताउनुहोस् भन्नुभयो। अनि लक्षण के छ असाधारण धर्मम लक्षणम पदार्थको असाधारण धर्म अथवा जो कुनै पनि वस्तुको असाधारण धर्म के हो लक्षण। अनि हेतु लक्षणम भनेको त्यसको कार्य कारण सम्बन्ध पनि त्यो कुरा बताउनुहोस्। अनि आध्यात्मिकस्य योगस्य च आध्यात्मिक योगका बारेमा पनि बताउनुहोस्। अष्टाङ्ग योगका बारेमा पनि बताउनुहोस् जसले आत्मतत्वको साक्षात्कारका निमित्त साधनको भूमिका निर्वाह गर्दछ। यस्तो अष्टाङ्ग योगका बारेमा पनि बताउनुहोस्। र पुरुष आराधना विधि परम पुरुष परमात्मा भगवानको आराधना कसरी गर्न सकिन्छ त्यो कुरा पनि बताउनुहोस् भनेर राजा परीक्षितले सुखदेवजी महाराजलाई सोध्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ योगेश्वरेश्वरी अगतिर लिङ्गभङ्गस्तु योगिनां वेदोपवेद धर्माणाम् इतिहास पुराणयोः योगेश्वरैः ऐश्वर्य गति। योगेश्वर महान तपस्वी योगी राजहरूको ऐश्वर्य भनेको ऐश्वर्य प्राप्ति षड ऐश्वर्यहरूले कसरी सम्पन्न हुनुहुन्छ उहाँहरू। अनि उहाँहरूको गति भनेको भगवत तत्त्व साक्षात्कार गरेर अन्तिममा भगवत धामको प्राप्ति के कसरी गर्नुहुन्छ। अनि योगी नाम लिङ्ग भङ्गस्तु योगीहरूको लिङ्ग भनेको शरीर त्यसको भङ्ग त्याग योगीहरूले कसरी आफ्नो शरीरलाई त्याग गर्नुहुन्छ त्यो कुरा बताउनुहोस् भन्नु। अनि वेद उपवेद धर्माणाम इतिहास पुराणयोः वेद उपवेद धर्म त्यस्तै गरेर इतिहास पुराण आदिको स्वरूप र लक्षणका बारेमा पनि बताउनुहोस् भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ सम्प्लवः सर्वभूतानां विक्रमः प्रतिसंक्रमः इष्टापूर्तस्य काम्यानां त्रिवर्गस्य च यो विधिः। सर्वभूतानां सम्प्लवः सम्पूर्ण प्राणीहरूको सृष्टिक्रम त्यो बताउनुहोस्। अनि विक्रमः स्थिति पालन क्रम बताउनुहोस्। अनि प्रतिसंक्रमः संहारको कुरा पनि बताउनुहोस् भन्नुभयो। अनि इष्टापूर्तस्य इष्ट कर्म र पूर्त कर्म। इष्ट कर्म भनेको याज्ञिक कर्म वैदिक यज्ञद्वारा सम्पादन गरिने वैदिक मन्त्रहरूद्वारा जो यज्ञहरूको सम्पादन गरिन्छ त्यसलाई इष्ट कर्म भनियो। अनि पूर्त कर्म भनेको चाहिँ विभिन्न तलाउ खन्ने पाटी पौवा निर्माण गर्ने यस्ता कार्यहरूलाई चाहिँ पूर्त कर्म भनियो। अर्थात् इष्टम वैदिकम कर्म पूर्तम स्मार्तम। इष्ट कर्म भनेको वैदिक कर्म हो पूर्त कर्म भनेको स्मार्त कर्म हो। स्मार्त कर्म अर्थात् वापी कूपतडागादि देवतायतनानि च
अन्नप्रदानमाराम पूर्तमित्यभिधीयते। वापी भनेको तलाउ, त्यस्तै गरेर कुवा, तडाग भनेको पोखरी आदि। अनि देवता यतनानि, देवताका मन्दिरहरूको निर्माण गर्नु। अनि अन्नप्रदान, अन्नदान आदि गर्नु। आराम भनेको बगैँचा आदिको निर्माण गर्नु। यी चाहिँ पूर्त कर्महरू हुन्। इष्ट कर्म भनेको वैदिक मन्त्रहरूको उच्चारण पूर्वक गरिने यज्ञ याग आदिलाई चाहिँ इष्ट कर्म भनियो। पूर्त कर्म भनिएको चाहिँ विभिन्न तलाउ आदिको निर्माणलाई बुझियो। हो यस्ता कर्महरू। अनि त्यस्तै गरेर अग्निहोत्र आदि काम्य कर्महरू, सकाम कर्म भनौँ न, कुनै विशेष इच्छा वाञ्छित फलको प्राप्तिका लागि गरिने कर्महरू। अनि त्रिवर्गस्य चाहिँ यो विधि भन्नको मतलब त्रिवर्ग, धर्म अर्थ र कामलाई प्राप्त गर्नका लागि नै गरिने जो विधिहरू छन् ती विधिहरूलाई पनि बताउनु। अब अगाडि भन्नुहुन्छ यश्चानुशायिनां सर्गः पाखण्डस्य च सम्भवः आत्मनो बन्धमोक्षौ च व्यवस्थानां स्वरूपतः। अनुशायिनां, प्रलय कालमा सम्पूर्ण जीवहरू जो प्रलयकालीन अवस्थामा आफ्नो शरीरबाट छुटेका हुन्छन् अथवा भगवानमा लीन भएका हुन्छन्, ती प्रलयकालीन जीवहरूको सर्ग भनेको सृष्टिको कुरा, यह कस्तो छ, जुन छ त्यो कुरा बताउनुहोस् भन्नुभयो। अनि पाखण्डस्य च सम्भव, पाखण्डी प्रवृत्तिको उद्गम कसरी हुन्छ त्यो कुरा पनि बताउनुहोस् भन्नुभयो। पाखण्डस्य च सम्भव। अनि आत्मन बन्ध मोक्षौ च, आत्मन जीवात्माको बन्धन र मोक्षको कारण के छ त्यो बताउनु। अनि स्वरूपतः व्यवस्थानं च, आफ्नै स्वरूपमा रहनु अथवा भगवत प्राप्ति, जीवात्माद्वारा भगवत प्राप्तिको मार्ग के छ त्यो बताउनुहोस्। अथवा बन्धनको, जीवात्माको बन्धनको कारण के हो र मोक्षको कारण के हो, कसरी जीवात्माले बन्धनलाई प्राप्त गर्दछ, यही संसारमा भड्किरहन्छ, कसरी जीवात्माले मोक्षलाई प्राप्त गर्दछ त्यो कुरा पनि बताउनुहोस् भन्नुभयो। अब अगाडि भन्नुहुन्छ यथात्मतन्त्रो भगवान् विक्रीडत्यात्ममायया विसृज्य वा यथा माया मुदास्ते साक्षीवद विभु। विभु व्यापक भगवान, कस्ता भगवान? आत्मतन्त्र, आफैमा स्वराट हुनुभएका यस्ता भगवान। कसैले भगवानलाई नियमन गर्दैन। आत्ममाया यथा विक्रीडति, आफ्नी मायालाई अगाडि बढाएर जस्तो प्रकारले क्रीडा गर्नुहुन्छ, खेल्नुहुन्छ, हो त्यो कुरा बताउनुहोस् भन्नुभयो। अनि फेरि साक्षीवद, एउटा साक्षी व्यक्ति जस्तो, तटस्थ व्यक्ति जस्तो, द्रष्टा व्यक्ति जस्तो, मायाम विसृज्य, आफ्नी मायालाई त्यागेर यथा उदास्ते, जसरी रहनुहुन्छ, मतलब प्रलयकालीन अवस्थामा जसरी रहनुहुन्छ भगवान, द्रष्टा भएर रहनुहुन्छ, यो कुरा पनि बताउनुहोस् भन्नुभयो। अब अगाडि भन्नुहुन्छ सर्वमेतच्च भगवन् पृच्छते मेनु पूर्वशः तत्त्वतो रहस्योदाहर्तुं प्रपन्नाय महामुनि। हे महामुनि, हे महामुनीश्वर भगवान सुखदेवजी महाराज, प्रपन्नाय भनेको शरणागत भएको, अनि पृच्छत भनेको तपाईलाई प्रश्न गर्नेवाला, मलाई एतत् सर्वं च, यी सबै कुराहरू अनुपूर्वशः एक एक गरेर तत्त्वतः, तत्त्वले युक्त अथवा सतत्व भनौँ न, यथार्थ गहिरो ज्ञान सहित उदाहर्तुम भन्नका लागि अर्हसी, हजुर योग्य हुनुहुन्छ। यी मैले जति पनि अगाडि प्रश्न गरेँ यी सबै प्रश्नहरूको उत्तर हजुरले गम्भीर तरिकाले यथार्थ रूपमा गर्न सक्नुहुन्छ, त्यो कुरा भन्नुहोस् भन्नुभयो। अत्र प्रमाणं हि भवान् परमेष्ठे यतात्मभू परे चेहानुतिष्ठन्ते पूर्वेषां पूर्वजै कृतं। यी निश्चय नै भवान् अत्र प्रमाणम, यो प्रश्न जति पनि मैले गरेँ यसका लागि हजुर स्वयं प्रमाण हुनुहुन्छ। जसरी यथा आत्मभू परमेष्ठि, यो सारा संसारको सृष्टिका निमित्त ब्रह्माजी हुनुहुन्छ, त्यसै गरेर यी प्रश्नहरूको संशयलाई छेदन गर्नका निमित्त हजुर स्वयं प्रमाण स्वरूप हुनुहुन्छ। परेच भनेको अरू व्यक्तिहरू त पूर्वेषां पूर्वजैः इहा अनुतिष्ठन्ति, कृतम इहा अनुतिष्ठन्ति भनेको
आफ्ना पूर्वजहरूले जो कर्म गर्दै गर्दै गए ती कर्महरूकै अनुकरण गर्ने हुन्। गतानुगतिक, गता अनुगतिक, पूर्वजहरूले जो बाटो हिँडेका छन् त्यही बाटो हिँड्ने हुन् अरू भनेका। हजुर चाहिँ यसका लागि स्वयं प्रमाण स्वरूप हुनुहुन्छ। त्यसकारण हजुरले यो कुरा बताउनुहोस् भन्नुभयो। नमे सबह परायन्ते ब्रह्मण्नसनादमि पिबतोच्युत पीयूष मन्यत्र कुपिताद्विजा। अच्युत पीयूषम पिबत। भगवान अच्युत श्रीकृष्णका लीला कथामृतहरूलाई पान गर्दै गरेको म जो छु परीक्षित, हे ब्राह्मण, हे गुरुजी, हे सुखदेवजी महाराज, मे अशवह, यस्ता मेरा अमी अशवह भनौँ न, यी प्राणहरू अन्यत्र अरू कुनै कुराबाट पनि नपारयन्ति, पारलाई प्राप्त गर्न सक्दैनन्। किनकि मलाई के भएको छ त भन्दाखेरि कुपितात द्विजात, ब्राह्मण देवताका कोपबाट म 7 दिनको लागि मात्रै छु भन्दै हुनुहुन्छ। कुपित हुनुभएका ब्राह्मण देवताले मलाई श्राप दिनुभएको छ। म 7 दिनका लागि मात्रै यो संसारका लागि छु, संसारमा हुन्छु। त्यसकारण यो अच्युत भगवानका कथामृतहरूलाई पान गर्दै गरेको यस्तो मेरो अरू कुनै कुराबाट मेरा यी प्राणहरू तृप्ति हुँदैनन् अथवा मैले मुक्तिलाई प्राप्त गर्न सक्दिनँ। त्यसकारण यी कथाहरू सम्पूर्णतया मलाई श्रवण गराउनुहोस् भनेर यसरी सुखदेवजी महाराजलाई राजा परीक्षितले भन्नुभयो। अगाडि सुतजी महाराज भन्दै हुनुहुन्छ, स उपामन्त्रितो राज्ञा कथायामिति सतपतेः ब्रह्मरातो भृशं प्रीतो विष्णुरातेन संसदि। राज्ञा विष्णुरातेन, राजा परीक्षितद्वारा संसदी ठुलो विद्वानहरूको त्यो समाजमा यस्ता प्रकारले सतपते सज्जनहरूका स्वामी हुनुभएका भगवानका कथायाम, कथाहरू लीला कथाहरूका निमित्त इति यस्ता प्रकारले उपामन्त्रित भनेको सोधिनु भएका, भगवानका लीला कथाहरू भन्नका लागि प्रेरित हुनुभएका यस्ता सब्रह्मरात भगवान सुखदेवजी महाराज वृषम प्रीत, धेरै प्रसन्न, राजा परीक्षितसँग धेरै प्रसन्न हुनुभयो सुखदेवजी महाराज। र प्राह भागवतं नाम पुराणं ब्रह्म संहितं ब्रह्मणे भगवत् प्रोक्तं ब्रह्मकल्प उपागते। ब्रह्मकल्प उपागते, ब्रह्मकल्पको आरम्भमा, ब्रह्मकल्प नजिकै आएपछि ब्रह्मणे परब्रह्म परमात्मा भगवान नारायणद्वारा भगवत ब्रह्मणे प्रोक्तम, भगवान परब्रह्म परमात्माले ब्रह्माजीलाई बताइएको भागवतम नाम, भागवत नाम गरिएको ब्रह्म संहितम, वेदरूप पुराणम, वेदको सार रूप यो पुराणलाई चाहिँ प्राह भन्न लाग्नुभयो। अब भागवतका बारेमा सुखदेवजी महाराजले राजा परीक्षितलाई भन्न लाग्नुभयो। यद्यत परीक्षित ऋषभः पाण्डूनामनुप्रेक्षते आहानुपूर्वेण तत्सर्वम् आख्यातुमुपचक्रमे। पाण्डूनाम, पाण्डुवंशीनां ऋषभः श्रेष्ठ परीक्षित, राजा राज्ञ परीक्षित, राजा परीक्षित, पाण्डु वंशका श्रेष्ठ राजा परीक्षित यद्यद अनुपृच्छति, जुन जुन कुरा सोध्नुहुन्छ, आनुपूर्वेण भनेको क्रमशः एक एक गरेर, तत्सर्वम आख्यातम उपचक्रमे, ती सबै प्रश्नहरूको समाधान दिनका लागि अब तत्पर भएर सुखदेवजी महाराज लाग्नुभयो, भन्न लाग्नुभयो, सबै प्रश्नहरूको उत्तर क्रमशः भन्न लाग्नुभयो भनेर द्वितीय स्कन्धको 8औं अध्यायलाई हामीले समाप्त गर्यौं। 8औं अध्यायमा सुखदेवजी महाराजलाई राजा परीक्षितले प्रश्न गर्नुभएको छ। अब यहाँदेखि अगाडि राजा परीक्षितलाई सुखदेवजी महाराजले के कस्ता उत्तर दिनुहुन्छ यो हामी अर्को बसाइमा, अर्को स्वाध्याय कक्षामा श्रवण गर्नेछौँ। आजको यो स्वाध्याय कक्षालाई भगवानका श्री चरणमा विराम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको